अब म चाहिँ टोयलेट रेन्डर डाउनलोड र इन्स्टल गर्छु है। ब्राउजरमा गयो म चाहिँ टोयलेट रेन्डर सर्च गर्यो, देन डाउनलोड्स डाइरेक्ट गएँ। टोयलेट भर्जन हबी भर्जन डाउनलोड गरेँ है। यो हबी भर्जन चाहिँ फ्री हो है। ओके, यो चाहिँ कुडन्ट डाउनलोड भनेर आएको आइकर्छ। यसलाई चाहिँ रिज्युम गरेर गर्नुपर्छ है। कुडन्ट डाउनलोड नेटवर्क इस्यु है, कुडन्ट डाउनलोड नेटवर्क इस्यु फेरि भन्यो है, कुडन्ट डाउनलोड नेटवर्क इस्यु। मेक स्योर यहाँ जाने, अघि किप जाने, यहाँ मोर जाने, किप एनिवे जाने है। यसलाई चाहिँ भाइरस डिटेक्ट गरेको छ, तर पनि केही छैन है। ओपन फाइल हामी यहाँ जान्छौँ, देन टोयलेट भर्जनलाई है डबल क्लिक, मोर, रन एनिवे, यस आई एक्सेप्ट, नेक्स्ट यस SketchUp 19 नेक्स्ट है। टोयलेट भर्जन सक्यो, डाउनलोड र इन्स्टल हुन सक्यो। अब क्लोज गर्छौँ हामी, यसलाई पनि क्लोज गर्छौँ, मिनिमाइज गरौँ। यहाँ टोयलेट भर्जन देखेको छैन, भ्युजमा जान्छौँ, टुलबारमा जान्छौँ, ओके यहाँ टोयलेट भर्जन छैन। त्यसको लागि हामी यो ड्रइङ यसलाई सेभ एकचोटि गर्छौँ ड्रइङलाई, ओके फिक्स नाउ, ओके यसलाई क्लोज गर्छौँ। यहाँ अर्को पनि छ, यसलाई पनि क्लोज गर्छौँ, नो। अब फेरि यहाँ SketchUp 19 सुरु गर्छौँ। हाम्रो भर्खरै सेभ गरेको फाइल यो हो। ओके यहाँ टोयलेट भर्जन आयो है। ओके अब यो यदि देखिएन भने यहाँ भ्युज जानुहोस्, टुलबार जानुहोस्, यहाँ टोयलेट भर्जन टोयलेट रेन्डर V2लाई क्लिक गरौँ। यति इन्स्टल, डाउनलोड र इन्स्टल भयो टोयलेट।